थिएन, शान्ति थिएन, आनन्द थिएन। तर आज हाम्रो सर्वशक्तिमान परमेश्वरले त्यो मृत्युलाई पनि टालेर आज जीवित गर्नुभएको छ। आज सबको अगाडि यसरी बसेर गवाई भन्न सक्ने, यसरी महिमा गर्न सक्ने उहाँलाई बनाउनु भएको छ। आज त्यसरी मृत्युलाई मरेर जान दिनु भएन। आज मृत्युलाई पनि छुटाएर आज दाहिने बाहुलीमा राखेर परमेश्वरले सल्लक्क उठाएर राख्नु भएको छ आफ्नो सन्तानलाई। यसमा पनि पिता परमेश्वरलाई करोडौं धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले एकदम मन बढाऊ, मनलाई घटी कमी नगराऊ, विश्वासलाई बढाऊ। आज विश्वासद्वारा नै, आज यी परमेश्वरका वचन गवाईद्वारा नै आज हामीले नयाँ जीवन पाएका छौँ, शान्ति पाएका छौँ, सुख पाएका छौँ, आनन्दको साथमा बस्न पाएका छौँ। आज एक दिन पैसा छैन भन्नु परेको छैन, आज एक छाक भोको भन्नु परेको छैन। आज तर पनि एक छाक भोको बसे पनि पिता हजुर हुनुहुन्छ, हजुरले दिनुहुन्छ भनेपछि स्वर्गदूतद्वारा परमेश्वरले जुटाइहाल्नुपर्छ, जुटाइहाल्नुहुन्छ। हामीले मन दग्न गर्नै पर्दैन, डराउनै पर्दैन, कमजोर गर्नै पर्दैन। त्यसकारण परमेश्वरले गरिरहनु भएको छ। त्यसैले परमेश्वरले भजनमा भन्नुभएको छ, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, परमेश्वरको सत्य वचन भुल्नु हुँदैन, परमेश्वरलाई वचन भुल्नु हुँदैन। पिता परमेश्वरलाई करोडौं धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी अब समय भएको छ वचनको। सबैजना एकदमै शान्तमा रहनुहुनेछ, किनकि हिजोको दिनमा हामीले सांसारिक भोजन खान्थ्यौँ, त्यो शरीरको लागि हुन्थ्यो, त्यो क्षणिक हुन्थ्यो। तर आज परमेश्वरले हामीलाई आत्माको पनि वचन हुन्छ, आत्माको पनि भोजन हुन्छ। त्यो भोजनले हामीलाई सांसारिकको भोजनभन्दा धेरै फाइदा गर्छ। सांसारिकको भोजन खाँदा हामीलाई डाइजेस्टिभ हुन्थ्यो, सुगर हुन्थ्यो, विभिन्न रोगले निम्त्याउँथ्यो भने तर आज परमेश्वरको यी आत्माका भोजनले हामीमा भएको सम्पूर्ण रोग समस्या जति पनि कमी कमजोरीलाई परमेश्वरले हटाउनु भएको छ। त्यसरी हामीलाई आत्माको भोजन खुवाउनको लागि हामी सम्पूर्णको अग्रज अगुवा हाम्रो राजश्रेष्ठ सरज्यूलाई परमेश्वरको आत्मा भई हामीलाई जुनको घटी कमी छ, कुन कुराको वचन चाहिएको छ उहाँको मुख भएर परमेश्वर बोल्दै हुनुहुन्छ भन्दै पिता परमेश्वरलाई करोडौं धन्यवाद गर्छु मसीह येशूको नाममा। हेलो चेक। एकचोटि ईश्वर पितालाई जोरदार तालीको साथमा ताली साइड बस्न आयो। सचमा जुन हामीले ताली बजाउनको निम्ति आज हात उठिरहेको छ, त्यो ईश्वर चिनाइदिनु भयो जो आज हाम्रो अग्रज अगुवा प्रकाश सुशीला म्याडम, उहाँको लागि फेरि पनि एकचोटि आफ्नो शिर भन्न माथि गरेर सम्मान। र त्यसै गरेर त खोरी भन्नु भएन, त रोगी भन्नु भएन, त दुःखमा परेका भन्नु भएन। आज सचमा हरेक किसिमका पनि आऊ उद्धार पाउनको निम्ति भनेर आज सचमा काठमाडौँ कपनहाइटका अगुवा अग्रज अगुवा सन्तोषी म्याम, रविन्द्र सर, उहाँहरूलाई फेरि पनि हृदयदेखि बढाइ धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको लागि एकचोटि जोरदार तालीको साथ किनभने आज म पनि ईश्वरको सन्तान भएको लगभग 7 वर्षमा हिँडिरहेको छु। आज परमात्माको आत्मा भएर त कुहिएको छ, तबाट अरूलाई रोग सर्छ भन्नु भएन। आज उहाँको हात परमात्माको हात भएर काम गर्नु भएर आज यसरी बोल्न सक्ने शक्ति सामर्थ्य दिनुभएको छ। उहाँको द्वारा
आज नयाँ जीवन पाएका छौँ। ईश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। मसी सुकुलाउनु आज सचमा कतिपय नयाँ आउनुभएको छ, पक्का मलाई थाहा छ। हजुरहरूको मनमा लाग्न सक्छ यो बोलेर सुनेर पनि हुन्छ र? मेरो यत्रो समस्या छ, समस्या निकाल्ने को त? यो कुरालाई हामीले चिनेका थिएनौँ, यी नराम्रो तत्त्वलाई हामीले जानेका थिएनौँ। त आज ती नराम्रो तत्त्व निकाल्नेवाला तत्त्वलाई आज हामीले सुनेर हैन ती समस्यालाई हटाउन सक्ने परमपिताको वचन, परमपिताको गवाई, परमपिताको भजन सुनेर ती नराम्रो तत्त्व सदाको लागि हटिरहेको छ हैन। आज त्यस्ता परमेश्वर भत्केकालाई बनाउने, बिग्रेकालाई बनाउने, कुहिएकालाई सधैँ बनाउने, गनाएकालाई बाँच्न आउने, थला परेर पेटमा बसिरहेकोलाई उठाएर नचाउने सचोस आज त्यस्ता पिताको आराधना आज हामी सबैजना मिलेर गर्न पाएका छौँ। त्यसैले उहाँको निम्ति जो परमात्मा परमेश्वरको निम्ति एकचोटि ताली पुगेन जस्तो लागेको छ, किनकि यदि तालीद्वारा हाम्रो जीवनमा चिन्ह चमत्कार परमात्माले गर्नुहुन्छ। यस्ता महान पिता हुनुहुन्छ, यस्तो महान पिता तपाईले मनबाट लिनुभयो, परमात्माले देखे कार्य गर्नुहुन्छ। मनबाट लिनुभयो त परमात्माले देखे कार्य गर्नुहुन्छ। आज मलाई पनि शुभको समाचार जो स्वर्गदूत, हामी स्वर्गदूत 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 भन्छौँ नि, स्वर्गदूत मेरो निम्ति स्वर्गदूत तपाईहरु हुनुहुन्छ, बुझ्नुभयो नि? त्यस्तै गरेर मलाई पनि स्वर्गदूत खडा गरी शुभको समाचार सुनाउनु भयो। गंगा दिदी, विष्णु दिदी, मेरो विशेष हेमा म्याम आज हुनुहुन्न। हरेक शाखा शाखामा ईश्वरको महिमा उत्साहित गर्नको निम्ति अधिकारी सर, हेमा म्याम, साथै साथमा लिडर साथीहरू सबैजना जानुभएको छ। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई शुभ समाचार सुनाउनु भयो गंगा दिदी, विष्णु दिदी, मेरो विशेष हेमा म्यामलाई हृदयदेखिबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर जो ईश्वरको हात भएर, ईश्वरको मुख भई, जो ईश्वरका हरेक वाणी परमात्माले सन्तोषी म्यामको मुख भएर मलाई ग्रहण, मेरो जीवनमा गवाई चङ्गाई गराइदिनु हुने सन्तोषी म्याडमलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको होल फ्यामिलीलाई पनि ईश्वरको परिपूर्ण आशिष मिलिरहोस्, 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 यही छ हाम्रो कामना। र सचमा आज शक्तिका परमेश्वर, सामर्थ्यका परमेश्वर, धैर्यका परमेश्वर हैन, आज हाम्रो आत्मामा रहेर धैर्य गर्न सिकाउने वाला परमेश्वर, हामीले यहाँ आएर ईश्वर परमात्मा मैले आजबाट धैर्य गरेँ, आजबाट मैले धैर्य गरेँ पिता, आजको दिनबाट यी नराम्रो तत्त्वलाई मैले त्यागेँ, आजको दिनबाट मलाई चलाउने वालालाई मैले त्यागेँ। म ऐया भन्दिनँ पिता, दुखी पनि पिता म भन्छु पिता, हजुरलाई हरेक समस्या सुम्पे पिता भनेर जब हामीले सुम्पिन्छौँ भने तब परमात्मा परमेश्वर पिताले हाँ मेरो बच्चा मैले ती दुखाइलाई हटाउने छु, मैले तेरा समस्यालाई मेटाउने छु, हरेक कष्टबाट मैले तिमीलाई निकाल्ने छु मेरा बच्चा भन्नुहुने
परमात्मा परमेश्वर पितालाई करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मैले ईश्वर चिने मेरो आफ्नै कारणवश र मेरो बाबुको कारणवश। आज ईश्वर आफ्नो कारणले चिन्नु भएको छ। हरेकले ईश्वरलाई देख्नु भएको छ त छैन? तपाईं काम भएको छ हो कि होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ, अदृश्य परमेश्वर हुनुहुन्छ, तर देखे काम गर्नुहुन्छ। आज परमात्माले त कुहिएको छ भन्नु भएन, त गनाउने छ भन्नु भएन, तँलाई रोग लागेको छ, तँलाई क्यान्सर लागेको छ भन्नु भएन। आज मेरो जीवनमा पनि म कुहिएको थिएँ, म गनाएको थिएँ, बाटोमा बसेर भिख माग्ने बनाएको थियो। मेरो बाबुको शरीरमा क्यान्सर जस्ता घातक रोगले च्यापिएको थियो। त आज सर्वशक्तिमान परमेश्वर पिताले त्यो घातक रोग भन्नु भएन, म त्यसलाई हटाउँदिनँ भन्नु भएन, गनाउने भन्नु भएन, तेरो कुहिएको शरीर छ म तँलाई चङ्गाई गर्दिनँ भन्नु भएन। आज सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभयो मलाई विश्वास गर तब तिमीले उद्धार पाउनेछौ। हैन त अब हामीले विश्वास गर्यौं, कसरी चङ्गाई पायौं? विश्वासले। देखेर चङ्गाई पायौं, सुनेर चङ्गाई पायौं। आज परमात्मा परमेश्वर पिताले तयारी गर्नु भएन? आज मेरो शरीरमा भएका क्यान्सर जस्ता घातक रोग, कुहिएका फोक्सो, सुगर, प्रेसर, मेरो बाबुको क्यान्सर रोग कहाँ पुर्याउनु भयो? कहाँ? आज परमात्माले वचनमा भन्नुभएको छ तिमीले खोज्दा पनि भेट्ने छैनौ। आज देखाइदिनु भयो। आज यो रोग कहाँ छ भनेर खोज्दा पनि हामीले पाएका छौँ। छ त? आज हटाइदिनु भएको छ। कसले? तिनै लोकको सम्पूर्ण बनाउनेवाला परमात्मा, बनाउनेवाला परमात्मा, त्यो झुटो परमेश्वर नै, भत्काउनेवाला परमेश्वर नै जो हामीले गरिरहेको थियौँ पहिला, त्यो परमेश्वर नै आज सचमा भत्केकोलाई पनि बनाउँछु मेरा सन्तान, म छु, ढुक्क रह भन्नुहुने परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद। मसीको नाउँमा आज यस्ता परमेश्वरलाई चिनाइदिने अगुवाको निम्ति एकचोटि फेरि पनि धन्यवाद गर्नुहोस्। आज हाम्रो हात माथिसम्म जाँदैन थियो, जानको निम्ति ईश्वर हुनुहुन्छ है, प्र्याक्टिकल गरेर हेर भनेर हाम्रो अगुवाले सिकाउनु भएको होइन हजुर? आज त्यस्ता परमेश्वरलाई चिनाइदिने हाम्रो अगुवालाई हामीले सम्मान जति गर्दा पनि पुग्दैन, किनभने आज हाम्रो जीवनमा यति ठुला ठुला चिन्ह चमत्कार गर्नुभएको छ। आज हामीले शरीरको भोजन गरेर आयौँ, तर हामीलाई थाहा थिएन आत्माको पनि भोजन गर्नुपर्छ भन्ने कुरा हो। आज आत्माको भोजन गर्नको निम्ति हामी यसरी तैछाड र मैछाड गरेर यस समयमा हामी जुटिरहेका छौँ। आज यति धेरै गवाही सुन्नुभयो, मेटिसकेको सिन्दुरलाई पनि आज परमात्मा परमेश्वर पिताले जो मल्ल आमाको जीवनमा त मेरो सन्तान हो, तैले धैर्य गर्न सकेको छ, तँलाई यो सिन्दुर मेट्न दिन्न, कसले भन्नुभयो र आज उहाँलाई खडा गरिदिनु? बाबा यहीँ हुनुहुन्छ। आज परमात्माले कस्ता कस्ता चिन्ह चमत्कार गर्नुभयो। आज गवाही सुन्नुभयो नि, आज जति पनि गवाही बताउनु भयो, आज जति पनि गवाही बताउनु भयो उहाँहरूलाई मैले 1000 1000 2000 दिएको हो। एकचोटि जोडले भन्नुहोस् त हो कि होइन? होइन, 1000 भन्दा नि अनमोल चिज परमात्माले उहाँहरूको जीवनमा दिनुभयो र आज ती गवाही सेयर गर्नुभयो। यो परमेश्वरले गर्नुभएको काम हो भनेर बताउनु भयो। आज परमात्मा परमेश्वर पिताले हामीलाई के कुरामा सम्झाउनु भएको छ?
निन्दा नगर, कुरा नकाट, अरूको पक्षमा नबोल, यी गलत कामहरू बेविचारीहरू छोड। हामीलाई त कति आरोप आउँछ, तर गरेको छ कि छैन त्यो त यहाँभित्र भएको ईश्वरले जान्नुहुन्छ नि, होइन र हजुर? जान्नुहुन्छ नि। म कस्तो अवस्थामा थिएँ, आज म कस्तो अवस्थामा छु। ती कार्य गर्यो भने फेरि पनि के हुन्छ? त्यही अवस्थामा पुर्याउँछ, त्यही दलदलमा पुर्याउँछ। यतिखेर नपुर्याउला, 1 वर्ष नपुर्याउला, 2 वर्ष नपुर्याउला, तर 3 वर्षमा त्यही ठाउँमा पुर्याएर छोड्छ, त्यही दलदलमा पुर्याएर छोड्छ दोस्रोवालाले। त्यसै कारण सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ हामीलाई मत्ती 6:1 परमात्मा खुद मलाई पनि सम्झाउनु भएको छ, मलाई पनि बुझाइराख्नु भएको छ। आज यति ठुल्ठुला गवाई किन हामीमा प्रकट भयो र मेरो जीवनमा उहाँहरूलाई मात्रै र राजु सरलाई मात्रै गवाई दिनुभयो। मेरो जीवनमा किन चिन्ह चमत्कार परमात्माले गर्नु भएन? कमी कमजोरी। आज गवाई सुन्नुभयो नि, कमी कमजोरीको पनि सुन्नुभयो। कमी कमजोरी कहाँ गएर कमी कमजोरी भयो? त्यो कमी कमजोरीलाई मैले औलाउने नै, मैले म औलाउँदिनँ। मेरो कमी कमजोरी म आफैलाई औलाउँछु। पिता मैले कहाँ के कमजोरी गरेँ त? यहाँ कतिपय भन्नुहुन्छ सर मेरो यो कामै भएन। आफ्नो कमी कमजोरी सुधार्नुहोस्, अर्थ आफैले बुझ्नुहोस्। मैले के कमी कमजोरी गरेँ त? के गरेको जस्तो लाग्दैन, तर कमी कमजोरी भएको छ। केमा कमी कमजोरी भएको छ? अरूको कुरा सुन्नुमा हो कि, अरूको कुरा गर्नुमा हो कि, कुरा काट्नुमा हो कि, अरूको लैलैमा दौडिनु भएको छ कि, श्रीमान श्रीमतीमा झै झगडा गरेर हो कि, दाजुभाइमा झै झगडा गरेर हो कि, दिदी बहिनी झै झगडा गरेर हो कि, सासू बुहारी झै झगडा गरेर हो कि, त्यो हामी आफैले बुझ्न जरुरी छ। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ होशियार बस। मत्ती 6:1 के भन्नुभएको छ? परमात्मा परमेश्वर पिताले होशियार बस। कुन चिजमा होशियार बस? म त ईश्वरको सन्तान हो, त बहिनी होइनस्, तँलाई त मैले ईश्वरसँग अन्य भाषा गरेर अहिले तँलाई मैले घाइते बनाउँछु, अहिले नभए नि तँलाई भोलिपल्टबाट घाइते बनाउँछु। यावत चिजहरू दिदी बहिनी नै, दाजुभाइ नै, सासू बुहारी नै हामीमा कमी कमजोरी, ईश्वरको सन्तानमा भइरहेका कमी कमजोरीका कुराहरू गरिरहेका छौँ। याद गर्नुहोस्। त्यसको त त्यति ठुल्ठुला गवाई भयो, परमात्माले दिनुभयो, तर मलाई किन दिनु भएन? कमी कमजोरी आफैमा छ है हजुर। कमी कमजोरी ल्याउनेवाला तत्त्व छ है हजुर। त्यही कमी कमजोरीले हटाउनको निम्ति आज परमात्माले हामीलाई यसरी खडा गर्नुभएको छ, खडा गर्नुभएको छ। त्यही कमी कमजोरीले हटाउनेवाला पितालाई एकचोटि जोरदार तालीले सम्मान गर्नु। आजको दिनबाट हटाउँदैछु पिता, यी नराम्रो तत्त्वलाई हटाउँदैछु, फ्याँक्दैछु पिता। परमात्मा परमेश्वर हामीलाई सम्झाउनुहुन्छ होशियार बस। म त ईश्वरको सन्तान, जे गर्दा नि हुन्छ, होइन हजुर। हामी बाहिर चाल्दाखेरि पनि, हामी घरबाट बाहिर निस्किनुभन्दा अगाडि पनि परमात्मालाई यसरी सम्झेर हिँड्नुपर्छ। झन् अगुवाजनहरू जति पनि हुनुहुन्छ, अगुवाजनहरू हरेक पल पलमा सतर्क रहेर परमात्मा परमेश्वर पिताले भन्नुभएको त्यसै छैन, होशियार बस है मेरा सन्तान। आज तँद्वारा यत्रो कार्य गरिरहेको छु मैले, त्यसै कारण होशियार बस। चिन्ह चमत्कार त मैले गर्छु, तँलाई चलाउनेवाला पनि अदृश्य छ है, त्यो पनि शक्तिशाली छ है। त्यसै कारण होशियार बस मेरा सन्तान। किनकि परमात्मा परमेश्वर भन्नुहुन्छ हामीलाई होशियार बस। तिमीहरू मानिसहरूलाई, कसलाई?
मानिसहरूलाई देखाउनको निम्ति धर्म कार्य नगर। मानिसहरूलाई देखाउनको निम्ति धर्म कार्य नगर। मैले त त्यसलाई त यस्तो गरेँ आज। नाइ पिता, यो त मैले गरेको नाइ, यो त तपाईँले गर्नुभयो। मेरो हातद्वारा यहाँ जति पनि गवाई आउँछ नि, याद गर्नुभएको छ? यहाँ आएको गवाई मैले केही गरेको छुइनँ पिता। जुन पनि गवाई आउँछ पिता, धन्यवाद, हजुरले गर्नुभएको। मैले गरेको छुइनँ पिता, हजुरले गर्नुभएको। मुख चलाउन जरुरी छैन, आत्माबाट। तब हामीले बोल्छौँ आत्माबाट, तब परमात्माले झट्टमा सुन्नुहुन्छ। झट्टमा यति फास्ट सुन्नुहुन्छ। धन्यवाद भनेका शब्दलाई परमात्माले तँलाई आशिष पर्छ भनेर दिइहाल्नुहुन्छ। कसले? परमात्मा परमेश्वर पिताले। धर्म कार्य नगर, नत्र के भन्नुभएको छ परमात्मा परमेश्वर पिताले? नत्र स्वर्गमा रहनुहुने हाम्रा पिताबाट हामीले केही इमान गिफ्ट, आज मैले गिफ्ट पाएको, इनाम, मैले इनाम पाएको होइन, इनाम पाउने छैन। जति पनि आज नयाँ आउनुभएको छ, यहाँ आएपछि त्यसरी बोलेपछि हुन्छ र? आज कतिजना आउनुभएको छ? एकचोटि हात उठाउनुहोस् त। आज मात्रै आउनुभएको छ नि है? हजुरले हात राख्नु होला। ए फलानी, तैँले त कस्तो ठाउँमा ल्याइस्? यहाँ त हरेकले येशू मसीहको नाउँ लिन्छ, येशूको नाउँ लिन्छ भनेर हजुरहरूको मनमा लाग्न सक्छ। हामीले येशूको नाम किन लिन्छौँ? आज हरेकले येशूको नाउँ लिएर उद्धार पाउनु भएको छ। हो, येशूको नाउँ लिएर उद्धार पाउनु भएको छ। जबसम्म हामीले येशूको नाम लिँदैनौँ, तबसम्म हामीले स्वर्गमा रहेर बसिरहनु भएको पितालाई हामीले जान्दैनौँ। किनकि येशू प्रभु अर्थात् हाम्रो गुरु, उहाँलाई जबसम्म हामीले पुकार्दैनौँ, तबसम्म हाम्रो पुकार, बिन्ती पुकार हाम्रो पितासम्म पुग्दैन। अब हामीले उद्धार पाउँछौँ भने हामीले येशूको नाम लिने कि नलिने? लिने हो। एकचोटि जोरदार हाम्रो गुरुको निम्ति पनि। परमात्मा परमेश्वर पिता हामीलाई हरेक शब्दमा सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। परमात्मा परमेश्वर पिताले त भन्नुभएको छ, तिमीले यी कार्य गर्यौ भने तिमीले यहाँ आएर केही इनाम पाउने छैन है। तिमीले दाहिने हातले दिएको दान देब्रे हातलाई पनि थाहा नहोस्। वचनमा लेखिएको छ, यसैमा लेखिएको छ। तर दाहिने हातले दिएको दान देब्रे हातलाई किन थाहा नहुन्थ्यो? अर्थ बुझ्नुहोस्। एउटै शरीरमा जोडेको दुईटा हात छ हो, तर परमात्मा परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, दाहिने हातले दिएको दान देब्रे हातलाई पनि थाहा नहोस्। सँगै बसिरहेको साथीभाइलाई पनि थाहा नहोस्, ताकि उठाएका दान दायाँ बायाँ भएका मनुष्यलाई पनि थाहा नहोस्, साथीभाइलाई पनि थाहा नहोस्। हामी के गर्छौँ? अनि हामीले उद्धार नपाएको कारण मैले त आज सच्चाइमा चाहिँ यो गरेँ। किनकि परमात्मा परमेश्वर पिता भन्नुहुन्छ हामीलाई, तिमीले गरेका कामको तुहुरी नबजाऊ। बुझ्नु भयो नि? तुहुरा नबजाऊ। लामिछाने म्यामले त आज मैले त यो गरेँ, नरिसाउनु होला, उहाँको नाम नि है, छिट्टो उहाँकै नाम आइपुग्यो मेरो मुखद्वारा है, नरिसाउनु होला। आज त लामिछाने म्यामले त व्यापक सच्चाइलाई यो गर्नु,
सच्चाइलाई यति पैसा इनाम दिनु, सच्चाइलाई यो गर्नु जरुरी छैन नभन्नुहोस्। मैले उदाहरण मात्र दिएको। मैले परमात्मामा गर्नुपर्ने आत्माबाट गर्नुपर्छ। हामीले पहिला पनि ती चीजहरू गर्यौं, गरेनौं? गर्दाखेरि हामीले केही इनाम पायौं त? पाएनौं। आज म 6 वर्ष पुरा भएर 7 वर्षमा हिँडेको थियो, हिँडिरहेको छु म भनेपछि लगभग 28-29 वर्ष त मैले खेरा फाले। के सुन्थ्यो र? कान छैन, कान छ सुन्दैन, हात छ चल्दैन, मुख छ बोल्दैन, आँखा छ देख्दैन। ती चीजमा भरोसा गरेर बसेका थियौं, ती चीज वस्तुमा भरोसा गरेर बसेका थियौं। आज त्यो चीज पनि आज कसले बनाउनु भएको रहेछ त? तपाई हामीले बनाएका रहेछौं। हामी आफैले बनाएका ईश्वर एउटा, हामीलाई बनाउने वाला ईश्वर एउटा। अब कसलाई मान्ने? हामीले कसलाई मानिरहेका थियौं त? हामी आफैले बनाएका ईश्वरलाई मानिरहेका थियौं। त आज सच्चाइमा छ पसिसके पछाडि कसलाई मानेका छौं त? हामीलाई बनाउने वाला ईश्वरलाई मानेका छौं। हजुर, कुनै पनि धर्मको ईश्वर हुनुहुन्न, मात्र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र, सच्चाको बाटो देखाउने वाला ईश्वर, हिँडाउने वाला ईश्वर। आज ईश्वर सर्लक्क देख्ने भइदिएको भए त, ओहो, ईश्वरलाई देख्ने भइदिएको भए सबैभन्दा धनी व्यक्तिले लगेर स्टोर गर्नुहुन्थ्यो ईश्वरलाई नै, हो? त्यसै कारण सर्वशक्तिमान परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। तिमी मेरो योजनामा पर मेरा सन्तान। परमात्मा परमेश्वर भन्नुहुन्छ हामीलाई, तिमी मेरो योजनामा पर। मत्ती 6:1 देखि हजुरहरूले 4 सम्म पढ्न सक्नुहुन्छ, शास्त्र हुनेवालाहरूले है। र मत्ती मत्ती 13:47 पनि परमात्मा परमेश्वर पिता भन्नुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ, मेरो योजनामा पर तिमीहरू, दोस्रो वालाको कुराकानीमा होइन मेरा सन्तान, मेरो योजनामा पर भन्नुभएको छ। भेट्नुभयो? माछा पार्ने जालो, सचमा परमात्मा परमेश्वरले हान्नु भएको जालोमा तपाई हामी परेका छौं कि छैनौं? 47 सानो 47 13:47 मा परमात्मा परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, माछा पार्ने जालो। तपाई हामी माछा पार्ने जालो जो परमात्माले हान्नु भएको जालोमा परेका छौं कि छैनौं त? हाम्रो जीवनमा परमात्मा परमेश्वर पिताले कस्तो काम गर्नु भएको छ त हेर्नुस् त। कतिलाई गवाई दिनुभएको छ? एकचोटि हात उठाउनुस् त गवाईवालाहरूले। गवाई परमात्माले दिनुभएको गवाई यति थोरै मात्रै हुनुहुन्छ आज? परमात्मा परमेश्वरले दिनुभएको हरेकलाई गवाई आज परमात्माको योजनामा परेका छौं। बुझ्नुभयो नि? तपाई हामी परमात्माको योजनामा यति धेरै, हाम्रो नजरलाई यति थोरै लाग्छ, तर परमात्माले हाम्रो जीवनमा यति ठुला ठुला चमत्कार, यहाँ यति धेरै हुनुहुन्छ नि हामी सबैजना, हैन? परमात्माले हान्नु भएको जालमा सच्चा बोल, सच्चा काम गर भनेर हामीलाई चुनेर पठाउनु भएको यहाँ सबैजना धेरै छौं नि, है? यसमा परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, स्वर्गको राज्य तपाई हाम्रो हातमा छ। स्वर्गको राज्य अर्थात् के त? आज हामीले बोलेका शब्द 1 देखि हजुरहरूले 47 देखि